Washing a subsidiary of Kansai Nerolac Paints. काटेसी ढिलो हुन्छ नि एउटा काटेसी टुक्रा हुन्छ त्यो खाँदाखेरि कति एउटा खाँदै खर्लत्ते खाइहालिन्छ नि किन्छ कता लाम्जे पाले ढेडो नि खोले मङ्गल बजारको भीमसेन मन्दिर र बालकुमारीको बालकुमारी मन्दिर निर्माणको काम लगभग निर्माणको सबै काम अधिकांश मठ मन्दिरहरूको पुनर्निर्माणको काम भूकम्पका कारण पूर्ण रूपमा र आर्थिक रूपमा क्षति भएको पाटनको मन्दिर लगायतका बिस दर्जन भन्दा बढी मठ मन्दिरहरूको पनि क्षतिग्रस्त गरी पूर्वको बालकुमारी मन्दिर पुनर्निर्माणको काम सुरु गर्छ लागिरहेको बताउनु भयो भूकम्पका कारण ठाउँ ठाउँमा चर्किएको थियो। ललितपुर महानगरपालिका विभिन्न निकाय र स्थानीय जनताको आर्थिक सहयोगमा करिब 4 करोड रुपियाँको लागतमा